imagekhabar.com. तिनझुरे मिल्के जलजले क्षेत्रको पदयात्रा गर्ने धेरै आन्तरिक पर्यटकहरूको पुग्ने अन्तिम बिन्दु हुन् गुफा सुके र जोरपोखरी बजार। तेह्रथुम, सङ्खुवा सभा र ताप्लेजुङका सीमावर्ती यी बजारबाट माथि गएपछि खाने बस्ने सुविधा सहितका होटल तथा पसलहरू पाइँदैनन्। एउटै वनमा 28 प्रजातिका गुराँस पाइने भएकै कारण गुराँसको राजधानी भनेर चर्चित यो क्षेत्रमा सबैभन्दा बढी पर्यटक पुग्ने स्थल नै गुफा बजार हो। तर वर्षेनी पानीका मुहान सुक्दै जाँदा गुफा बजारका बासिन्दालाई खाने पानीको समस्याले सताउन थालेको छ। गुफाभित्रमा एउटा धारा छ है, एउटा दुईवटा छ, यो पनि जम्माको पानी हो, डाँडोबाट ल्याएको है, अनि पालो पालो खानुपर्छ, पालो सिस्टम हो पानी। अहिले त अलिअलि पानी आउँदैछ, चैत वैशाखमा त त्यति हुँदैन पानी। गुफा बजारसँगै सुके र जोरपोखरी बजारमा समेत खाने पानीको समस्या छ। पानीका मुहान सुक्न थालेपछि वर्षेनी पानीको अभाव चुलिँदै गएको हो। पर्यटकीय यी बजारका बासिन्दा र पर्यटकलाई लक्षित गरी सन् 2000 गोर्खा वेलफेयर सर्भिसले होली काँदुरी मार्फत खानेपानी योजना निर्माण गरिदिएको थियो। बजारभन्दा करिब 4 किलोमिटर तलबाट पम्पिङ गरेर पानी तानी सञ्चालित सो खानेपानी योजनाको मुहान सुकेपछि अहिले बजारवासीलाई पिउने पानी पाउन मुस्किल पर्ने गरेको छ। खानेपानीको मुहान त अब वर्षै पछि यो जलवायु परिवर्तन भएको कारणले गर्दा होला सुकिरहेको छ। दिनका दिन वर्षै पछि पोहोर अलिक ठुलो धारा थियो भने यो पटक अलिक सानो हुँदै हुँदै एकदमै गाह्रो छ। 6 महिना जतिलाई राम्रोसँग खान पुग्छ भने जाडो महिना भएपछि पानी जम्ने, पानीको मुहान सुक्ने भएकोले गर्दा वर्षामा भरथेक हुने गरे पनि हिउँदभर यी बजारवासीले पानी थाप्न लाइन लाग्नुपर्छ। बजार बिचमा निर्मित पक्की धाराहरू प्रयोगविहीन बनेका छन्। स्थानीयवासीले बिहान र बेलुका पालो मिलाएर पानी थाप्ने गरेका छन्। समुद्री सतहबाट 2,890 मिटर उचाइमा रहेको यो क्षेत्रमा पुग्ने पर्यटकलाई पनि पिउने पानीको समस्या हुने गरेको छ। त्यो सबै बिलाउँदा पानी नै पानी हुन्थ्यो, अनि त्यो भरिजान्थ्यो नि, अब त्यो अहिले हिउँ परेको छैन। टिएमजे क्षेत्रका वन फागुनदेखि वैशाख जेठसम्म गुराँस फुलेर रातामे हुन्छन्। त्यसबेला पर्यटकको पनि भिड लाग्ने गर्छ। जलवायु परिवर्तनको असर र बढ्दो तापक्रमका कारण उच्च क्षेत्रका पानीका मुहान सुक्न थालेका वातावरणविद मौसम खनालको भनाइ छ। पनि हामीले हेर्दाखेरि 3 वर्षको पिरियडमा पानी अब चैत वैशाखमा पानी निकै कम छ। एउटा त यसको सोर्स छैन। अब पहिले हिउँ बेसी पर्थ्यो, 2 महिनासम्म हिउँले ढाक्थ्यो, त्यही हिउँ पग्लेर नि पानी हुन्थ्यो। अब त्यो हुनाले आफ्नो प्राकृतिक स्रोत नहुने, अर्को हिउँ नपर्ने, अनि अब तापक्रम पनि बढ्दै जाने, ग्लोबल वार्मिङले गर्दा पनि भ्यापोरेसन पानी बाफी भएर बढेर जाने कम चाहिँ बढी हुनाले नि यो त सुकिरहेछ। पर्यटकीय रूपमा प्रचुर सम्भावना बोकेको यस क्षेत्रमा खानेपानी, विद्युत लगायत पूर्वाधार निर्माण र बजार विकासमा स्थानीय सरकारको ध्यान जानु जरुरी छ। यो क्षेत्रका प्राकृतिक सम्पदाहरूलाई प्रवर्धन गरी पर्यटन विकास गर्न सके पर्यटन व्यवसाय नै यहाँका स्थानीयवासीको आमदानीको दरबिलो स्रोत बन्न सक्छ। इमेज समाचारका लागि प्रकाश दौलाकोटी, तेह्रथुम। For more news and updates, subscribe, like, and follow.